पहिलो तिमोथी 3 अध्याय पल्टाउनुस्। हाम्रो पास्टरीय पत्रहरूको अध्ययनमा हामी अब चाहिँ डिकनमा हुनुपर्ने गुणहरू भन्ने खण्डमा आइपुगेका छौँ। त्यसैले पहिलो तिमोथी 3 अध्यायको 8 पददेखि 13 पदबाट आज हामी हेर्नेछौँ प्रभुको सहायताले। अनि हाम्रो आज यहाँबाट हाम्रो विषय हुनेछ मण्डलीमा डिकनहरू 8 देखि 13। अनि विशेष गरी यसलाई 4वटा बुँदाहरू बनाएर आज हामी यो खण्डलाई बुझ्न खोज्नेछौँ। पहिलो चाहिँ डिकन शब्दको अर्थ हामी हेरौँ। डिकन शब्दको अर्थ। अनि दोस्रोमा चाहिँ डिकनको ओहदा हामी हेर्नेछौँ। डिकनको ओहदा। तेस्रो चाहिँ डिकनको आवश्यकता र चौथो डिकनको मापदण्ड वा उसमा हुनुपर्ने गुणहरू। आउनुहोस् पहिलो तिमोथी 3:8 देखि 13 पहिला हामी सरस्वती पढ्नेछौँ। यहाँ लेखेको छ पहिलो तिमोथी 3:8 देखि 13 यही प्रकारले सेवकहरू पनि गम्भीर हुनुपर्छ, दुई जिब्रे, पियक्कड, नीच कमाइको लोभी हुनु हुँदैन, चोखो विवेकसित विश्वासको रहस्यलाई पक्रिराख्ने हुनुपर्छ। तर उनीहरू पनि पहिले जाँचिउन्, त्यसपछि निर्दोष पाइए भने उनीहरूले सेवकको काम गरून्। यही प्रकारले उनीहरूका पत्नीहरू पनि गम्भीर हुनुपर्छ, बदनामी नगर्ने, सतर्क, सबै कुरामा विश्वास योग्य हुनुपर्छ। सेवकहरू एउटै पत्नीका पति हौन्, आफ्ना छोराछोरीहरू र आफ्नो घरलाई राम्ररी सञ्चालन गर्न सक्ने हौन्, किनकि जसले सेवकको काम राम्ररी गर्दछन् उनीहरूले आफ्ना निम्ति एउटा असल दर्जा र ख्रीष्ट येशूमा भएको विश्वासमा ठुलो साहस प्राप्त गर्दछन्। हुन्छ, अब हामी पहिलो बुँदा अध्ययन गर्नेछौँ। डिकन शब्दको अर्थ। डिकन शब्द चाहिँ ग्रिकको डियाकोनोस भन्ने शब्दबाट आउँछ, जसको अर्थ चाहिँ नोकर वा सेवक भन्ने हुन्छ। त्यसैले यो कति नम्र काम हो भन्ने कुरा हामी यसको शब्दबाटै देख्छौँ। बुलिन्जर ले चाहिँ यसलाई यसरी अर्थ लगाउनु भएको छ। डिकन भनेको चाहिँ नोकर, परिचारक अथवा टेबलको सामु पर्खने वेटर, त्यसरी भन्नुभएको छ। ऊ पर्खिरहेको छ। अनि वेटर भनेको त यो वेट गर्नु, टेबलको सामु भनेपछि त्यो वेटरले चाहिँ ऊ जहाँ छ त्यहाँ ऊ खास आफ्नै निम्ति छैन, ऊ अरूको निम्ति छ है। अनि अरूको खानपानको विशेष हेरचाह गरिरहेको छ, अर्थात् टेबलमा पर्खिरहेको छ। अर्थात् त्यहाँ खाने व्यक्तिहरू छन्, अनि के सिद्धिएको छ, के थप्नुपर्छ, अनि त्यसपछि त्यहाँ कसरी सेवा गर्नुपर्छ भन्ने ऊ हेर्नलाई उभिरहेको छ। त्यसैले डिकन भन्ने शब्दको त्यो अर्थमा हुन्छ। अनि स्क्रिन कसले देख्नु भएको छैन एकचोटि मेसेज पठाउनु त। नवीनजीले देखेको छैन भन्दै हुनुहुन्छ। अरूले देख्नु भएको छ? सबैले देख्नुभएको जस्तो छ भन्नुभएको छ। त्यसरी नवीनजीको केही त्यहाँ समस्या होला, त्यहाँ स्पिकर भ्यू गर्नुभयो भने देख्नुहुन्छ होला सायद। हुन्छ, मिलाउनुहोस् ल, हामी अघि बढ्दै गरौँ। देख्नुभएको हुनाले हुन्छ। प्रशान्त भाइले पनि देख्नुभएको छ अरे, त्यसैले त्यति समस्या नहुनुपर्ने। त्यहाँ केही नवीनजीको सिस्टममा केही समस्या भयो होला। मिलाउँदै गर्नुहोस् ल, हामी अघि बढौँ ल। त्यसैले डिकन भनेको चाहिँ यस्तो व्यक्ति हो जो चाहिँ
उसले चाहिँ अरू व्यक्तिको फाइदाको निम्ति अथवा अरू व्यक्तिको सेवाको निम्ति भनौँ है, उसले चाहिँ आफ्नो सेवा दिइरहेको छ। ऊ आफ्नै निम्ति त्यहाँ खडा छैन, तर अरूको निम्ति काम गरिरहेको छ। ऊ चाहिँ एउटा नोकर चाहिँ, हुन त हामी सबैजना परमेश्वरको दासहरू हौँ, तर यो व्यक्ति चाहिँ एउटा सेवकको हैसियतले त्यहाँ खडा छ, अरूको फिक्री गरिरहेको छ। त्यसरी डिकन भनेको चाहिँ सेवा प्रदान गर्ने व्यक्ति भन्ने अर्थमा बुझ्छौँ। अनि अरूहरूको भौतिक खाँचोहरूको फिक्री गरिदिने व्यक्ति है, भौतिक खाँचोहरू पनि भन्न सक्छौँ, अरूको भौतिक खाँचोहरूको फिक्री गरिदिने व्यक्ति। अनि त्यसरी डिकनको सरल हिसाबमा बाइबलमा यसलाई सेवक भनेर अनुवाद गरिएको छ प्राय ठाउँहरूमा। अनि यो डियाकोनोस भन्ने शब्द वा डिकन भन्ने शब्द जुन हामी हेर्दैछौँ, वास्तवमा यो चाहिँ धेरै पटक प्रयोग गरिएको शब्द। त्यसरी हामीले हेऱ्यौँ डिकन शब्दको अर्थ हामीले हेऱ्यौँ। अब हामी डिकनको ओहदालाई विचार गर्नेछौँ। डिकनको ओहदा, अनि यहाँ दुईवटा कुरा विचार गरौँ है। डिकनको ओहदामा चाहिँ पहिलो कुरा चाहिँ हरेक विश्वासी अथवा हरेक ख्रिस्टीय जन मण्डलीको हरेक सदस्य सेवकहरू हुन्, दासहरू हुन् है। हरेक विश्वासी नै दासहरू हुन्। अनि यो शब्द एकदम सामान्य तरिकाले बाइबलमा प्रयोग गरेकोबाट हामी केही कुराहरू विचार गरौँ। यहाँ चाहिँ सबभन्दा पहिलो पटक चाहिँ मत्ती 20:26 यो शब्द प्रयोग गरिएको छ। मत्ती 20:26 यो डियाकोनोस भन्ने शब्द नयाँ नियममा चाहिँ पहिलो पटक मत्ती 20:26 प्रयोग गरिएको छ। यहाँ के भनेको छ भने मत्ती 20:26 तर तिमीहरूका बीचमा चाहिँ त्यस्तो हुने छैन, तर तिमीहरूका बीचमा जो ठुलो हुने इच्छा गर्दछ ऊ चाहिँ तिमीहरूको सेवक बनोस्। अनि त्यही शब्द। त्यसैले हरेक व्यक्ति जो ठुलो हुने इच्छा गर्छ ऊ वास्तवमा हुनुपर्ने चाहिँ सेवक हो है। अनि 27 पदमा चाहिँ ऊ दास बनोस् भनेर भन्दै हुनुहुन्छ। त्यसैले सेवक 27 पदमा हेरौँ त, अनि तिमीहरूको बिचमा जो पहिलो हुने इच्छा गर्छ ऊ चाहिँ तिमीहरूको दास बनोस्। त्यसैले यहाँ समानान्तरता देखाइरहेछ। डिकन भनेको सेवक हो वास्तवमा शब्दको हुबहु अनुवाद अनुसार, तर सेवक भनेको चाहिँ उसले दास चाहिँ एउटा नोकर चाहिँ कसैको सेवा गरिरहेको छ। अनि 28 पदमा चाहिँ अझ ख्रिस्टले आफ्नै बारेमा बताउनुहुन्छ है। त्यहाँ भनेर छ त्यसरी नै मानिसका पुत्र भनेको येशू ख्रिस्ट पनि सेवा गरिनलाई, अब यहाँ चाहिँ नाम शब्द होइन तर क्रिया है, भर्ब युज भइरहेको छ। सेवा गरिनलाई होइन तर सेवा गर्न, त्यही शब्द हो डियाकोनोस, तर त्यसको चाहिँ क्रियापदको रूप यहाँ प्रयोग भएको छ। भनेको के गर्ने, डिकनले के गर्छ, सेवा गर्छ। अनि येशूले भन्नुभयो मानिसका पुत्र पनि सेवा गरिनलाई होइन तर सेवा गर्न र धेरैको सट्टामा छुटकाराको दामका निम्ति आफ्नो प्राण दिन आए। सबभन्दा ठुलो सेवा चाहिँ उहाँको क्रुसको सेवा थियो है, जसद्वारा उहाँले हाम्रो भलाइ गर्नुभयो, आफ्नै बारेमा सोच्नु भएन, आफ्नै निम्ति होइन तर हाम्रो निम्ति उहाँ क्रुसमा जानुभयो। सबभन्दा ठुलो सेवा त्यो थियो। त्यसैले सामान्य अर्थमा पनि यो शब्द प्रयोग गरिएको हामीले देख्यौँ। यहाँ चाहिँ विशेष गरी डिकनहरूकै लागि मात्र भनेर यो शब्द प्रयोग गरिएको छैन रहेछ, तर यो चाहिँ सामान्य अर्थमा पनि प्रयोग गरिएको छ। तर सबभन्दा पहिलो प्रयोग नै एकदम सामान्य हिसाबमा हरेक विश्वासीहरूको लागि प्रयोग गर्दै हुनुहुन्छ। जो तिमीहरूको बिचमा ठुलो हुने इच्छा गर्छ ऊ चाहिँ तिमीहरूको डिकन बनोस् भनेको ऊ चाहिँ हरेक विश्वासी नै परमेश्वरका सेवकहरू हुन्। अनि बाइबलमा अन्य ठाउँमा पनि यो शब्दहरू प्रयोग गरिएको हामी देख्छौँ। मत्तीमा छौँ, मत्ती 22:13 एकचोटि हामी हेरौँ त। मत्ती 22:13 चाहिँ ख्रिस्टले विवाह भोजको दृष्टान्त उहाँले बताउनुहुन्छ मत्ती 22:1 पददेखि। अनि उनीहरू चाहिँ बोलाउन जान्छ तर त्यो उसको दासहरू कुटाइ खान्छन् इत्यादि। तर 113 पद मात्र हामी हेरौँ। एउटा व्यक्ति चाहिँ त्यहाँ विवाहको वस्त्र नलगाइकन आउँछ, अनि त्यसको बारेमा के बताएको छ त्यो घटनाको बारेमा 13 पदमा 22:13। तब राजाले सेवकहरूलाई भने
त्यसरी डियाकोनोसहरूलाई भने त्यसका हात खुट्टा बाँधेर त्यसलाई लैजा। त्यसैले अब यहाँ अलिकति अर्थ बुझ्छौँ। डिकनहरू वा सेवकहरू भनेको को हो? उनीहरू चाहिँ यहाँ राजाको सेवकहरू भनेको छ, अर्थात् यिनीहरू चाहिँ राजाको काम गरिरहेको छ, भौतिक कामहरू गरिरहेको छ, राजाको भौतिक पक्षहरू हेरिरहेको छ। अनि विशेष गरी यहाँ चाहिँ विवाह भोजमा टेबलमा काम गरिरहेका छन्, पकाउने, तुल्याउने, खानदिने अनि अरू कामहरू पनि हेरिरहेको छ है। त्यसैले यहाँ पनि त्यसरी प्रयोग गरेको छ विवाह भोजको दृष्टान्तमा राजाका सेवकहरूलाई डिकनहरू भनेको छ। अनि त्यति मात्र होइन, पावल आफैले पनि आफैलाई र अपोल्लोसलाई पनि डिकन वा सेवक भनेर सम्बोधन गरेका छन्। पहिलो कोरिन्थीमा एकचोटि त्यहाँ पनि हेरौँ त। पहिलो कोरिन्थी 3 अध्यायको 5 पद। पहिलो कोरिन्थी 3:5 त्यसैले यो सेवक भन्ने शब्द कसरी प्रयोग भएको छ बाइबल हामी त्यो हेर्न खोजिरहेछौँ। पहिलो कोरिन्थी 3:5 पद। पहिलो कोरिन्थी 3:5 हुन्छ, यहाँ पढ्नेछौँ। यस्तो लेखिएको छ, तपाईँहरूले छिटो पल्टाउन सक्नुहुन्छ होला भनेर म धेरै बेर नपर्खेको, सक्नुहुन्छ होला। त्यसैले पहिलो कोरिन्थी 3:5। अनि अब तपाईँहरूलाई देखिरहेको छैन मैले, तर आशा चाहिँ के गर्छु भने मैले कुनै पद भन्दाखेरि तपाईँहरू त्यहाँ पल्टाउनुहुन्छ अनि मैले त्यो पद पढ्दाखेरि तपाईँहरूले सँगै त्यो पद हेरिरहनु भएको छ भन्ने मैले आशा गरिरहेको छु। अनि त्यस्तै गर्नुभएको पनि छ होला, किन त्यो लेखिरहन व्यस्त हुनुभन्दा जब हामी पढ्दैछौँ हाम्रो आँखा नै त्यो पदमा भयो भने अझै स्पष्ट बुझ्न हामीलाई सहायता हुन्छ है। पहिलो कोरिन्थी 3:5 यहाँ यस्तो लेखिएको छ, तब पावल को हो र अनि अपोलोस को हो र? केवल डियाकोनोसहरू हुन्, अर्थात् सेवकहरू हुन्, जसद्वारा तिमीहरूले विश्वास गर्यौ, जसरी प्रभुले हरेकलाई दिनुभएको छ। त्यसैले पावलले आफैलाई अपोलोसलाई पनि सेवक भनेको हामीले देख्यौँ। पहिलो कोरिन्थी 3:5 पनि, अरू ठाउँमा पनि छ, दोस्रो कोरिन्थी 3:6 इत्यादि, तर त्यहाँ पल्टाउने छैन। तिमोथीलाई पनि डियाकोनोस वा सेवक भनिएको छ है। पहिलो थेसलोनिकी 3:2 छ त्यो चाहिँ। एकचोटि पल्टाउँ त त्यहाँ। पहिलो थेसलोनिकी 3 अध्यायको 2 पद हामी यहाँ प्रयोगहरू हेर्दैछौँ। पहिलो थेसलोनिकी 3:2 यहाँ यस्तो लेखिएको छ। पहिलो थेसलोनिकी 3:2 अनि हाम्रा भाइ र प्रभुका सेवक साथै सुसमाचारमा हाम्रा सहकर्मी तिमोथीलाई तिमीहरूलाई स्थिर पार्नका निम्ति इत्यादि पठायौँ। त्यसैले तिमोथीलाई पनि सेवक भनिएको छ। त्यति मात्र होइन, एउटा स्त्रीलाई, फिबी नामको एउटा स्त्रीलाई पनि सेविका भन्ने शब्द प्रयोग गरेको छ। हाम्री सेविका, हाम्री बहिनी फिबी, रोमी 16 अध्यायमा त्यो प्रयोग गरेछ। पल्टाउनु पर्दैन, किनभने सबै पल्टाउने हामीलाई अहिलेको समय पनि पुग्दैन। रोमी 16 टिप्न सक्नुहुन्छ। रोमी 16को 1 पद त्यहाँ भनेछ, हाम्री बहिनी फिबीलाई जो केङ्क्रियामा भएको मण्डलीकी सेविका हुन्, म तिमीहरूका सामु सिफारिस गर्दछु। भनेको यो रोमको पत्र, रोमीहरूको पत्र लिएर गएको चाहिँ फिबीले नै थियो भन्ने यहाँबाट देखिन्छ। त्यसैले एउटा स्त्रीलाई पनि सेवक भनिएको छ। अनि हिब्रू 1 अध्यायमा चाहिँ स्वर्गदूतहरूलाई पनि परमेश्वरका सेवकहरू भनिएको छ है। स्वर्गदूतहरू परमेश्वरका सेवकहरू हुन्। अनि थुप्रै काम छ स्वर्गदूतहरूको। अनि स्वर्गदूतहरू उहाँको आज्ञामा यताउता उनीहरू व्यस्त भरि हुन्छन्। अनि साथै हिब्रू 6:10 चाहिँ यहाँ सेवक होइन तर सेवा भन्ने शब्द प्रयोग गरेर हरेक विश्वासीको लागि प्रयोग गरेको छ। तिमीहरूले यसरी गरेर देखाइरहेका छौ, सेवा गरेर। अनि अर्को कुरा चाहिँ अझै मुक्ति नपाएका व्यक्तिहरू, हाम्रो देशका शासकहरू, प्रहरीहरू, अधिकारीहरूलाई पनि परमेश्वरका सेवक भनिएको छ। रोमी 13:3 भनेको हाम्रो देशका अधिकारीहरू मुक्ति नपाए पनि, एउटा मण्डलीको हिस्सा नभए पनि त्यो ओहदामा रहेर मानिसहरूमाथि शासन गर्न अनि ठिक न्याय गर्न प्रभुले त्यो व्यक्तिहरूलाई त्यो ओहदा दिनुभएकोले ती ओहदामा भएका व्यक्तिहरू पनि परमेश्वरका सेवकहरू, डिकनहरू त्यो हिसाबले। त्यसैले अब यहाँ हामी के सिक्छौँ भने, यसरी सामान्य अर्थमा प्रयोग भएकोले पहिलो कुरा हामीले के सिक्नुपर्छ भने हरेक विश्वासी सेवकहरू हुन् है।
त्यसैले हामीले चाहे औपचारिक रूपमा डिकनको ओहदा पाऊँ वा नपाऊँ, हामीहरू उहाँको सेवकहरू हुनुपर्छ अनि प्रभुको मण्डलीको सेविकाहरू हुनुपर्छ। अनि वास्तवमा ख्रिस्ट सर्वोत्तम नमुना हुनुहुन्छ। अघि हामीले पद पनि हामीले हेऱ्यौँ कि उहाँ सेवा गरिनलाई होइन तर सेवा गर्नलाई आउनुभयो। उहाँको मन त्यस्तो छ, उहाँ नम्र हुनुहुन्छ अनि सेवा गर्ने हृदय छ उहाँको। त्यसैले हरेक विश्वासी सेवक वा सेविका हुनुपर्छ। अनि हामी यहाँ दोस्रो बुँदामै हेर्छौँ डिकनको ओहदा। अनि अर्को कुरा हामी के हेर्न सक्छौँ भने त्यहाँ चाहिँ तर औपचारिक रूपमा नै डिकन हुन प्रभुले कोही कोही व्यक्तिहरूलाई बोलाउनु पनि भएको हुन्छ वा दान दिनुभएको हुन्छ है। त्यसैले डिकनको ओहदा नै लिनलाई त्यसै हरेक विश्वासीहरू सेवक सेविका भए पनि स्थानीय मण्डलीमा चाहिँ यस्तो ओहदाहरू पनि हुन्छन् जहाँ एउटा व्यक्तिले अन्य ख्रिस्टीय जनहरूभन्दा पनि अझै विशेष तरिकाले औपचारिक रूपमा नै जिम्मेवारी लिएर मण्डलीका सेवकहरू अथवा भनौँ डिकनहरू भइकन औपचारिक रूपमा नै यो डिकन वा सेवकको काम गर्छ है। त्यसैले सबैजना सेवक हुनुपर्छ, तर विशेष तरिकाले प्रभुले मण्डलीमा केही व्यक्तिहरूलाई बोलाउनुहुन्छ जो चाहिँ मण्डलीमा त्यो डिकनको ओहदा नै लिएर अनि सिस्टमेटिक तरिकाले भनौँ, अझै अर्गनाइज्ड तरिकाले, यो शब्द ठ्याक्कै आइरहेको छैन, जो उहाँहरू चाहिँ डिकनको सेवा गर्नुहुन्छ। अनि प्राचीनहरूले एल्डरहरूले चाहिँ मण्डलीको आत्मिक कार्यभार सम्हाल्नुहुन्छ भने डिकनहरूले चाहिँ मण्डलीको भौतिक कुराहरूको कार्यभार सम्हाल्नुहुन्छ है। त्यसैले जिम्मेवारी यहाँ फरक छ। प्राचीनहरू एल्डरहरू वा अध्यक्षहरूले चाहिँ मण्डलीको आत्मिक पक्षलाई सम्हालिरहनु भएको छ, त्यसमा सेवा गरिरहनु भएको छ भने डिकनहरूले चाहिँ मण्डलीको भौतिक कुराहरूको सेवा गरिरहनु भएको हुन्छ। त्यसैले तेस्रो कुरा हामी हेरौँ डिकनको आवश्यकता। किन मण्डलीमा डिकनको आवश्यकता पर्छ त? डिकनको आवश्यकता किन पर्छ? अनि त्यो चाहिँ हामी सबभन्दा पहिलो डिकनहरूलाई हेर्नुपर्छ। बाइबलका सबभन्दा पहिलो डिकनहरू को थिए? अनि निकै महत्त्वपूर्ण छ यो खण्ड चाहिँ। प्रेरित 6 अध्यायमा पल्टाउँछ। प्रेरित 6 अध्यायको 1 पददेखि त्यहाँ एउटा घटना छ अनि त्यहाँ चाहिँ पहिलो डिकनहरूको नियुक्ति छ। अनि त्यहीबाट हामी थाहा पाउन सक्छौँ डिकनको आवश्यकता के हो, किन डिकनहरू आवश्यक पर्छन्। अनि मैले चाहिँ विशेष गरी 2टा मात्रै बुँदा बनाएको छु किन डिकन आवश्यक पर्छन् भन्नेमा। प्रेरित 6 अध्यायबाट पहिलो चाहिँ मण्डलीको कारोबारको बोझ उठाउन है, वा भनौँ मण्डलीको भौतिक भन्ने शब्द प्रयोग गर्न नछुटाउँ, मण्डलीको भौतिक कारोबारको बोझ उठाउन डिकनहरूको आवश्यक पर्छ। र दोस्रो र महत्त्वपूर्ण कारण अर्को किन डिकनहरूको आवश्यक पर्छ भने प्राचीनहरूलाई वचन र प्रार्थनाको सेवाको निम्ति पूर्ण रूपले स्वतन्त्र गराउन है। त्यसैले प्राचीनहरूलाई वचन र प्रार्थनाको सेवाको निम्ति पूर्ण रूपले स्वतन्त्र गराउन डिकनहरूको आवश्यकता पर्छ। त्यसैले मुख्य 2टा कारण त्यही देख्छौँ हामी किन डिकनको आवश्यक पर्छ। प्रेरित 6 अध्याय हेर्दाखेरि मण्डलीको भौतिक कारोबारको बोझ उठाउन, अनि त्यसो गरेर दोस्रो कुरा चाहिँ प्राचीनहरूलाई वचन र प्रार्थनाको सेवाको निम्ति पूर्ण रूपमा स्वतन्त्र गराउन। त्यसैले यहाँ पहिलो कुरा हामी हेरौँ मण्डलीको भौतिक कारोबारको बोझ उठाउन। अनि हुन त वास्तवमा 2टा कुरा सँगै नै जाने कुरा हो, 2टा छुट्टै बुँदा बनाए पनि। तर हामी प्रेरित 6 अध्यायको विशेष गरी अहिले 1 पददेखि 4 पद हामी हेरौँ। तपाईँले चाहिँ आफ्नो समयमा 7 पदसम्म पढ्नु होला। प्रेरित 6को 1 पददेखि अब म पढ्नेछु। अनि ती दिनहरूमा जब चेलाहरूको सङ्ख्या बढ्दै गयो तब हिब्रूहरूको विरोधमा ग्रिक भाषा बोल्ने यहुदीहरूको गनगन सुरु भयो, किनभने दिनको सेवामा तिनीहरूका विधुवाहरूलाई वास्ता गरिएको थिएन। त्यसैले यरुसलेमको मण्डली जो बढ्दै थियो, हजारौँले मुक्ति पाइरहेका थिए एकैपटकमा पनि, त्यो मण्डली निकै ठुलो भएको थियो, सङ्ख्यामा निकै बढेको थियो। अनि त्यहाँ चाहिँ 2 खालका यहुदीहरू थिए है। एउटा चाहिँ ग्रिक भाषा बोल्ने यहुदीहरू थिए अनि अर्को चाहिँ हिब्रू भाषा बोल्ने यहुदीहरू।
दुई खालको यहुदीहरू हामी देख्छौँ त्यो सुरुको मण्डलीमा। तर त्यहाँ चाहिँ धेरै व्यक्तिहरू भएको हुनाले अब सबैको बारेमा बोझ उठाउन गाह्रो भयो। अनि त्यो भएपछि मानवीय स्वभाव अनुसार मलाई चाहिँ हेरेन भन्ने हिसाबले गनगन सुरु भयो है। अनि त्यहाँ चाहिँ शान्ति हुनुपर्ने, तर त्यहाँ गनगन भयो। अनि अब यो कुरालाई त्यहाँ प्रेरितहरूले चाहिँ नदेखेको जस्तो गरेनन्। जब उनीहरूको आवाज त्यहाँ आउन थाल्यो त्यो गनगनको, तब त्यहाँ 2 पदमा हेरौँ के भएको छ। तब ती 12 जनाले भनेको 12 प्रेरितले चेलाहरूको जमातलाई आफू कहाँ बोलाएर भने, अब उनीहरू के हुँदैछ भने यहाँ पढौँ, परमेश्वरको वचन छोडेर खुवाउने पियाउने सेवा गर्नु हाम्रा निम्ति उचित छैन। उनीहरू के हुँदैछन् भने खास हामी यो गर्न भ्याउँदैनौँ पनि। अनि हाम्रो मुख्य उद्देश्य चाहिँ यहाँ तपाईँहरूलाई खानदिनु होइन, हाम्रो मुख्य उद्देश्य आत्मिक उद्देश्य छ है। त्यसरी परमेश्वरको वचनलाई नै ध्यान दिन छोडेर हामी अब कसलाई के चाहिन्छ, कसलाई खुवाउने कसलाई पियाउने ध्यान दिन थाल्यौँ भने मण्डलीको मुख्य उद्देश्यमा असर पुग्छ। तर यो काम पनि गर्नु परेछ। के गर्ने? 3 पद, यसकारण भाइहरू हो, आफ्नो बीचबाट नाम चलेका पवित्र आत्मा र बुद्धिले भरिएका 7 जना मानिसहरूलाई खोज, जसलाई हामी यस काममा, अनि यहाँ यो शब्द प्रयोग भएको छ, नियुक्त गर्न सकौँ। त्यसैले अब यहाँ औपचारिक रूपमा नै त्यो ओहदामा नियुक्त गर्ने कुरा हुँदैछ। 4 पद, तर हामी चाहिँ प्रार्थना र वचनको सेवामा निरन्तर लागिरहनेछौँ। अनि त्यहाँ तल पढ्यौँ भने त्यहाँ चाहिँ विश्वास पवित्र आत्माले भरिएको व्यक्तिहरूलाई उनीहरू छान्छन्, उनीहरू खुसी पनि हुन्छन्। अनि त्यसमध्ये मुख्य 2टा नाम चाहिँ स्टिफनस र फिलिप हुन्। स्टिफनस जो चाहिँ 7 अध्यायमा उसको प्रख्यात भाषण छ वा प्रचार छ, अनि पहिलो शहीद पनि हुन पुगे स्टिफनस। फिलिप जो चाहिँ सामरियाको इलाकामा अनि खजान्ची नपुंसकलाई सुसमाचार सुनाउन पुगेका थिए। त्यसैले यी व्यक्तिहरू पनि त्यहाँ डिकनको रूपमा नियुक्त गरिन्छ। अनि 6 पद हामी हेरौँ, यहाँ यी व्यक्तिहरूलाई उनीहरूले चुन्छन्। अनि 6 पद, जसलाई तिनीहरूले प्रेरितहरूका सामु खडा गरे अनि प्रार्थना गरेर उनीहरूले तिनीहरूमाथि आफ्ना हातहरू राखे। त्यसरी औपचारिक रूपमा नै डिकनको होदा। अनि यो चाहिँ निकै महत्त्वपूर्ण छ है। यो चाहिँ अब सामान्य अर्थमा सबैजना सेवक हो भन्ने अर्थमा होइन, तर अब औपचारिक रूपमा नै एउटा सामान्य क्रिस्चियनले गर्ने भन्दा बढ्ता गर्न तयार भएका व्यक्तिहरू र औपचारिक जिम्मेवारी लिएर जवाफदेहिता लिएर है हामी जवाफ दिन्छौँ हाम्रो सेवाको तपाईँहरूलाई भनेर उनीहरूले अब सेवा लिइरहेका छन्। त्यसैले यहाँ किन डिकनको आवश्यक पर्यो त? मुख्य 2टा कुरा हो, मण्डलीको भौतिक कारोबारको बोझ उठाउन अनि प्राचीनहरूलाई वचन र प्रार्थनाको सेवाको निम्ति पूर्ण रूपमा स्वतन्त्रता दिन है। त्यसैले प्रेरित 6 अध्यायमा यरुसलेमको मण्डलीमा 7 जना डिकनहरू चुन्नुको कारण यही थियो, भनेको मण्डलीको भौतिक कारोबारको बोझ उठाउन, विशेष गरी ताकि प्राचीनहरूले समय पाउन् वचनमा। त्यसैले अब विचार गरौँ, एउटा स्थानीय मण्डलीमा ध्यान दिनुपर्ने थुप्रै मानिसहरू पनि हुन्छन् र साथै थुप्रै भौतिक र आर्थिक कार्यभार पनि हुन्छन्। एउटा स्थानीय मण्डली भनेको खालि जाने र वचन सुन्ने फर्किने होइन, त्यहाँ धेरै भौतिक कामहरू हुन्छन्, आर्थिक जिम्मेवारीहरू हुन्छन्। एउटा मण्डली एउटा परिवार, एउटा घर, एउटा घरमा खालि खाने पिउने मात्र हुँदैन, त्यहाँ धेरै कामहरू हुन्छ। मण्डली पनि त्यस्तै हो। अनि त्यो भौतिक कामहरूको बोझ उठाउनलाई डिकनहरू चाहिन्छ, औपचारिक रूपमा नियुक्त गरिएका डिकनहरू। दोस्रो चाहिँ प्राचीनहरूलाई वचन र सेवाको निम्ति पूर्ण रूपमा स्वतन्त्र गराउन पनि डिकनहरूको आवश्यकता पर्छ। डिकनहरूको आवश्यकता कारण चाहिँ अध्यक्षहरू प्रार्थना र वचनको सेवामा स्वतन्त्र हुन सकुन् भनेर प्रेरित 6 को 4 पद। तर हामी चाहिँ प्रार्थना र वचनको सेवामा निरन्तर लागिरहनेछौँ। मण्डलीको कामहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण काम भनेको वचनको आत्मिक सेवकाई हो है। महत्त्वपूर्ण काम, सबभन्दा महत्त्वपूर्ण काम चाहिँ वचनको आत्मिक सेवकाई हो। डिकनहरूले प्राचीनहरूलाई बगालको निम्ति खँदिलो र सर्वोत्तम शिक्षा तयार पार्न स्वतन्त्र गराउँछन्। 6 पद, तर हामी चाहिँ प्रार्थना र वचनको सेवामा निरन्तर लागिरहनेछौँ। मण्डलीको कामहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण काम चाहिँ वचनको आत्मिक सेवकाई हो है। महत्त्वपूर्ण काम, सबभन्दा महत्त्वपूर्ण काम चाहिँ वचनको आत्मिक सेवकाई हो। डिकनहरूले प्राचीनहरूलाई बगालको निम्ति खँदिलो र सर्वोत्तम शिक्षा तयार पार्न स्वतन्त्र गराउँछन्।
मानौँ एकजना प्राचीन हुनुहुन्छ जसले चाहिँ अबको सङ्गतिमा वचन तयार गर्न छ, तर त्यो चर्च भवनमा चाहिँ सरसफाइ गर्नु पर्थ्यो, त्यो गरिएको छैन। चर्च भवन छ, फोहोर छ, अनि साथै त्यहाँ आर्थिक कुराहरूको रिपोर्टहरू तयार पार्न थियो, अनि र त्यहाँ चाहिँ केही भौतिक कामहरू गर्नु परेको थियो। अनि त्यो प्राचीन चाहिँ चर्च जानुहुन्छ, अनि उहाँ चाहिँ त्यहाँ बढालेर बस्न थाल्नुहुन्छ, दिनभरि सफा गर्न थाल्नुहुन्छ भने आउने शनिबार अथवा त्यो आउने सेवामा चाहिँ अब बगालले कस्तो खालको शिक्षा पाउँछ होला, भनेको कतिको खँदिलो खानेकुरा पाउँछ होला है। तर त्यो मण्डलीमा अर्को व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ भन्नुहुन्छ, ए फलानु हाम्रो अगुवा त त्यहाँ गएर त्यो काम गर्दै हुनुहुन्छ, पर्सि त सङ्गति छ। अनि ती व्यक्तिहरू जानुहुन्छ, अगुवालाई भन्नुहुन्छ, तपाईँ यहाँ होइन, यो काम हामी गर्छौँ, तपाईँ गएर प्रार्थना गर्नुहोस् र वचन तयार गर्नुहोस्, अनि यसमा अलमल नगर्नुहोस् भनेर ती व्यक्तिहरूले त्यो प्राचीनलाई वा एल्डरलाई चाहिँ त्यहाँबाट पुरै स्वतन्त्र गरिदिन्छन्। डिकनहरू भने त्यस्तो, जसले चाहिँ अनि अबदेखि उसो त्यो जिम्मा पुरै हामी लिइदिन्छौँ है, यहाँ के सफा गर्नुपर्ने, के आर्थिक रिपोर्ट बनाउनु पर्ने, त्यो सब हामी लिइदिन्छौँ, तपाईँ चाहिँ प्रार्थना र वचनमा ध्यान दिनुहोस्, अनि हामीलाई खँदिलो खानेकुरा खुवाउनुहोस् वचनबाट। त्यसैले डिकनहरू ती व्यक्तिहरू जसले चाहिँ मण्डलीको अन्य भौतिक कारोबारहरूको जिम्मेवारी उठाइदिएर सिकाउने व्यक्तिलाई, अध्यक्षलाई, प्राचीनलाई चाहिँ वचनमा पुरै ध्यान दिनलाई स्वतन्त्र गराइदिनुहुन्छ है। त्यसैले डिकनहरू धेरै आवश्यक हुनुहुन्छ, उहाँहरू मण्डलीको निकै महत्त्वपूर्ण हिस्सा हुनुहुन्छ, अनि निकै ठुलो जिम्मेवारी छ सहायता गरिदिनुलाई। पहिलो तिमोथीमा फर्किँदै गरौँ। अब चाहिँ हामी डिकनको मापदण्डहरू हामी हेर्नेछौँ, जसरी यहाँ बताएको छ त्यसरी नै सुरुको डिकनहरूको निम्ति पनि त्यसै चौथो कुरा हामी हेर्दैछौँ। अब डिकनको मापदण्ड है, डिकनको मापदण्ड। अनि सुरुका डिकनहरू स्टिफनस, फिलिप अनि अरू व्यक्तिहरूको पनि त्यहाँ निश्चित मापदण्ड तोकिएको थियो। उनीहरू चाहिँ नाम चलेको हुनुपर्थ्यो है, अनि पवित्र आत्मा र बुद्धिले भरिएको पनि हुनुपर्थ्यो। स्टिफनस तिनीहरूमध्ये एकजना थिए है। अनि तर पहिलो तिमोथी 3 अध्यायमा चाहिँ अझै विस्तृत रूपमा डिटेलमा त्यो मापदण्डहरू, अझ थप मापदण्डहरू उल्लेख गरिएको हामी देख्छौँ। त्यसैले यहाँबाट पनि के देख्छौँ भने हरेकजना सेवक भए पनि डिकन चाहिँ एउटा विशेष ओहदा नै हो, त्यहाँ विशेष मापदण्डहरू तोकिएको छ, अनि त्यहाँ चाहिँ विशेष तरिकाले नियुक्त गर्ने काम पनि गरिएको छ। अनि जसै हामी यो पढ्छौँ, अघि पनि हामीले पढ्यौँ पहिलो तिमोथी 3:8-13, यहाँ भएको मापदण्डहरू हेर्दाखेरि चाहिँ डिकनहरू एउटा उच्च आत्मिक जीवन स्तर भएका व्यक्तिहरू हुन् भन्ने कुरा चाहिँ पुरै स्पष्ट हुन्छ है। त्यसैले औपचारिक रूपमा नै डिकनको ओहदा पाएका व्यक्तिहरू चाहिँ उनीहरू चाहिँ उच्च मापदण्ड अथवा भनौँ उच्च आत्मिक जीवन भएका व्यक्तिहरू हुन्। अनि भन्ने हो भने डिकन र अध्यक्षहरूको मापदण्ड लगभग उस्तै छ, खालि सिकाउनमा सिपालु भनिएको चाहिँ छैन। यसो तुलना गऱ्यौँ भने डिकनहरू चाहिँ सिकाउनमा सिपालु हुनुपर्छ भनिएको छैन। तर एउटा कुरा म के थप्न चाहन्छु भने डिकनहरू सिकाउनमा सिपालु हुनुपर्छ भनेर त्यो मापदण्ड नै तोकिएको छैन, किनभने त्यहाँ भौतिक कामहरूको निम्ति उनीहरूलाई बोलाइएको। तर यसरी नतोकिए तापनि डिकनहरू चाहिँ सिकाउनै नसक्ने व्यक्तिहरू पनि होइनन् वास्तवमा है, सिकाउनै नसक्ने व्यक्तिहरू होइन, किनभने उनीहरू पवित्र आत्मा र बुद्धिले भरिएका व्यक्तिहरू हुन्। जस्तै पहिलो डिकनहरूमध्ये 2 जनाको विचार गरौँ। स्टिफनस डिकन थिए, अब सिकाउनमा सिपालु हुनुपर्छ भनेर तोकिएको त थिएन, तरै पनि प्रेरित 7 अध्यायमा स्टिफनसको प्रचार पढ्नुहोस् है, उसले आफ्नो बाइबल जानेको व्यक्ति थियो। अनि उसको शिक्षा, उसको प्रचार सुनेर त्यो सुन्ने धर्मगुरुहरू पनि छक्कै परे, उनीहरूसँग जवाफ पनि थिएन। अनि स्टिफनसलाई ढुङ्गै हानेर भौतिक रूपमा उसलाई हानि गर्नु बाहेक, उनीहरूको हातमा ढुङ्गा बाहेक मुखमा जवाफ थिएन।
अर्थात् स्टिफनस डिकन थिए, तर सिकाउन आवश्यक परेमा सिकाउन सक्ने व्यक्ति पनि थिए। फिलिप पनि डिकन थिए है, तरै पनि फिलिप सुसमाचार सुनाउने विषयमा निकै जोसिलो र प्रभावकारी पनि थियो। आत्माहरू जितिरहेको थियो फिलिपले। त्यसैले म त डिकन हो, मेरो काम त यहाँ प्रचार गरे होइन भनेर स्टिफनसले प्रेरितहरूलाई बोलाउन गएनन्। फिलिपले पनि प्रेरितहरूलाई सुसमाचार सुनाउन खोज्न गएनन्। त्यसैले हो, सिकाउनमा सिपालु भनेर तोकिएकै छैन, तर मापदण्ड हेर्दा, उनीहरूको जीवन हेर्दाखेरि उनीहरू सिकाउनै नसक्ने व्यक्ति पनि होइनन्। आवश्यक पर्दा अघि बढ्न सक्ने व्यक्तिहरू डिकनहरू। त्यसैले केही मापदण्डहरू विचार गरौँ, हाम्रो अब थोरै समय छ। पहिलो चाहिँ यहाँ भनेको छ गम्भीर भनेको छ 8 पदहरू। यही प्रकारले सेवकहरू वा डिकनहरू पनि गम्भीर हुनुपर्छ। त्यसैले गम्भीर भन्ने शब्दलाई यहाँ दुई तरिकाले बुझ्न सकिन्छ। गम्भीर हुनुपर्छ भनेको चाहिँ पहिलो चाहिँ मानिसहरूद्वारा, यो चाहिँ बुलिन्जरको शब्दार्थ हो है, म जुन बताउँदैछु, मानिसहरूद्वारा श्रद्धेय, आदरणीय, मानिसहरूद्वारा सम्मानित र प्रतिष्ठित व्यक्ति भन्ने बुझिन्छ। त्यसैले गम्भीर भनेको चाहिँ ऊ चाहिँ आदरको योग्य व्यक्ति हो। आदर योग्य भनेर अनुवाद पनि गरिएको छ यही शब्दलाई फिलिपी 4:8 मा। जुन जुन कुरा आदर योग्य छन्, त्यही शब्द गम्भीर भन्ने शब्द, आदर योग्य। अनि खास 4 पदमा हामीले तुलना गऱ्यौँ भने यहाँ एल्डरले आफ्नो छोराछोरीलाई कसरी अधीनमा राख्ने, 4 पद भनेको छ आफ्नो छोराछोरीलाई सारा गम्भीरता साथ अधीनमा राखेर आफ्नो घरलाई राम्ररी सञ्चालन गर्ने हुनुपर्छ। त्यसैले यहाँ अध्यक्षले आफ्नो छोराछोरीलाई गम्भीरता साथ भनेको चाहिँ आदरको साथ उनीहरूलाई आदर गर्न सिकाइरहेको छ, आदरको साथ अधीनतामा बस्न सिकाइरहेको छ है। त्यसैले त्यही शब्द हो यहाँ तल पनि। डिकनहरू चाहिँ आदर योग्य व्यक्तिहरू हुनुपर्छ मानिसहरूद्वारा, तर साथै मानिसहरूप्रति पनि ऊ आदर योग्य हुनुपर्छ। भनेको चाहिँ ऊ खालि आदर पाइरहेको छैन, तर उसले अरूलाई आदर दिने खालको व्यक्ति हो, अरूलाई सम्मान गर्ने खालको व्यक्ति हो। अनि जसले अरू व्यक्तिलाई सम्मान गर्न सक्दैन भने उसको सेवा कसरी गर्ला है। यो चाहिँ खास संसारको कामदार जस्तो होइन, मन नपरे पनि यो आत्मिक कुरा। उसले आदर सहित गरिरहेको छ मण्डलीको विश्वासीहरूको सेवा है। अनि त्यसैले उसको मनोभाव चाहिँ यस्तो हुनुपर्छ भनेको ऊ चाहिँ आदर योग्य हुनुपर्छ हैन। अरूलाई आदर गर्ने व्यक्ति हुनुपर्छ भन्ने मात्र होइन, तर आफै पनि आदरको योग्य छ। उसको चरित्र नै यस्तो छ मानिसहरूप्रति है। अर्को मापदण्ड यहाँ तोकिएको छ, 2 जिब्रे भनेको छ 8 पदमा। यही प्रकारले सेवकहरू पनि गम्भीर हुनुपर्छ। अनि के हुनु हुँदैन, 2 जिब्रे हुनु हुँदैन भनेको छ है। 2 जिब्रे भनेको चाहिँ यहाँ जन गिलले चाहिँ कसरी भन्नुभएको छ भने 2 जिब्रे भनेको चाहिँ उसको हृदय र जिब्रो एक आपसमा सहमत भएको छैन। उसको हृदयले एउटा कुरा गर्दैछ, जिब्रोले अर्को कुरा गर्दैछ, अनि मिलाउन खोजिरहेछ है। हुन त हृदयमा जेसो मुखले त्यही बोल्ने हो, तर खास यहाँ हृदयलाई थाहा छ यो कुरा गलत हो, तर जिब्रोले चाहिँ आफूलाई सही बनाउन एउटा कुरा बोलिदिन्छ, अनि फेरि सच्याउनलाई फेरि अर्को कुरा बोलिदिन्छ त्यही एउटा कुरालाई। 2 जिब्रे। अब अझै यहाँ हेरौँ, बुलिन्जरले चाहिँ यसलाई कसरी अर्थ लगाउनु भएको छ भने 2 जिब्रे भनेको चाहिँ एउटै कुरा 2 चोटि भन्नु, दोहोऱ्याउनु। कुन अर्थमा? अनि यसो विचार गर्दाखेरि के बुझिन्छ भने 2 जिब्रे भनेको चाहिँ उसले एउटै कुरालाई 2 चोटि भनिरहेछ, तर 2 फरक तरिकाले, 2 व्यक्तिहरूसँग 2 फरक तरिकाले प्रस्तुत गरिरहेछ भन्ने। अनि एउटासँग एउटा कुरा गर्दैछ त्यही कुरा, अनि अर्कोसँग फेरि अर्को तरिकाले कुरा गर्दैछ त्यही कुरा है। त्यसैले डिकन चाहिँ एउटा मानिस एउटा कुरा, अर्को मान्छेले अर्को कुरा गर्ने हुनु हुँदैन है। अनि फुस्रो कथा बनाउँदै घर घर घुम्ने व्यक्ति पनि हुनु हुँदैन। भनेको उसको जिब्रो चाहिँ स्वस्थ हुनुपर्छ, वचनमा नचुक्ने व्यक्ति है। उसको बोली वचन
अनि खास मुख्य कुरा गर्ने हो भने दुई जिब्रे भनेको चाहिँ यो डिकनको ऊ कतिको इमान्दार छ, ऊ कतिको सत्यनिष्ठ छ भन्ने कुरासँग सम्बन्धित छ है यो चरित्र चाहिँ। त्यसैले यो व्यक्ति चाहिँ उसले बोलेको कुरामा बिना शङ्का भरोसा गर्न लायकको व्यक्ति हो। ऊ एकैछिनमा आफूलाई ठिक बनाउन एउटा कुरा बोल्ने, फेरि अर्कोचोटि फेरि अर्को कुरा बोल्ने, त्यस्तो खालको व्यक्ति छैन। ऊ दुई जिब्रे छैन, उसको चाहिँ एउटै जिब्रो छ, उसले एउटै कुरा गर्छ जहाँ गए पनि। यदि गलत छ भने त्यो गलत हो, यदि ठिक छ भने त्यो ठिक हो, यदि आफू गलत छु भने गलत हो होइन। त्यसैले कुरा बनाउँदै एउटै कुरालाई दुई फरक तरिकाले दोहोऱ्याएर भनिरहेको छैन ठाउँ ठाउँमा गएर। अर्को मापदण्ड चाहिँ हो पियक्कड भनेको छ। पियक्कड हुनु हुँदैन, पियक्कड हुनु हुँदैन। अनि दाखमध्येले मातिएको होइन, तर पवित्र आत्माले भरिएको हुनुपर्छ। प्रेरित 6 अध्यायमा त्यो नयाँ भनौँ पहिलोचोटि डिकनहरू चुन्दाखेरि प्रेरितहरूले त्यही भन्नुभयो, पवित्र आत्माले भरिएको। अनि यहाँ भनेको छ पियक्कड हुनु हुँदैन। त्यसैले एफिसी 5:18 हेऱ्यौँ भने त्यहाँनिर दाखमध्येले नमातियो तर पवित्र आत्माले भरपुर हो। त्यसैले डिकनहरू दाखमध्येले भरिएको होइन तर पवित्र आत्माले भरिएको हुनुपर्छ। अनि त्यसैले यो पियक्कड भन्ने शब्द हामीले अध्ययन गरिसकेका छौँ माथि एल्डरहरूकोमा, अनि त्यसैको नोट तपाईँले फेरि हेर्नुभयो हुन्छ। अर्को चाहिँ नीच कमाइको लोभी हुनु हुँदैन भनेको छ। अनि यो पनि खास एल्डरको मापदण्डमा पर्छ। त्यसैले त्यो नोट एकचोटि तपाईँले फेरि फर्केर हेर्नु होला, नीच कमाइको लोभी। तर डिकनहरूको सवालमा चाहिँ विशेष गरी यो कसरी लागु हुन्छ भने डिकनहरूले चाहिँ मण्डलीको आर्थिक कुरा पनि सम्हालिरहेका हुन्छन्। डिकनहरूलाई मण्डलीको आर्थिक आय व्ययको जिम्मेवारी पनि हुन्छ है। अनि त्यसैले यो जिम्मेवारी वहन गर्दा वा यो जिम्मेवारी लिँदाखेरि चाहिँ डिकनलाई त्यो पैसाको विषयमा परीक्षा हुन सक्छ। जब उसको हातमा पैसा छ, उसको हातमा पैसाको थैली छ, ऊ चाहिँ खजान्ची हो। अनि यदि ऊ पैसाको लोभी हो भने ऊ चाहिँ जहिले पनि परीक्षामा पर्न सक्छ त्यो पैसा। त्यसैले यस्तो व्यक्तिलाई डिकनको जिम्मेवारी दिनु हुँदैन। ऊ पैसाको लोभ गर्ने व्यक्ति छ भने जिम्मेवारी दिनै हुँदैन, त्यहाँ जहिले पनि खतरा हुन्छ है। विलियम म्याकडोनल्डले उहाँको टिप्पणीमा यस्तो भन्नुभएको मलाई निकै राम्रो लाग्यो। अनि मैले यहाँ लेखेको छु, निज कमाइको लोभी उहाँले के भन्नुहुन्छ भने मात्र पैसाको लागि है, मात्र पैसाको लागि आफ्नो प्रभुलाई धोका दिने अन्तिम खजान्ची यहुदा इस्करियोती होइन, त्यसरी भन्नुहुन्छ। त्यसैले यहुदा इस्करियोती नै पैसाको लागि आफ्नो प्रभुलाई धोका दिने अन्तिम खजान्ची होइन। मण्डली इतिहासमा धेरै यस्ता खजान्चीहरू छन् जसले पैसाको लागि आफ्नो प्रभुलाई धोका दिएका छन् है। त्यसैले हामीले डिकनको जिम्मेवारी दिँदाखेरि राम्रोसँग जाँच्नुपर्ने एउटा क्षेत्र यो व्यक्ति पैसाको सवालमा उसको हेराइ दृष्टिकोण कस्तो छ, पैसाले उसले कसरी हेरिरहेको छ। यदि यो पैसाको लोभी हो भने उसलाई डिकनको पदमा राख्नै हुँदैन, किनभने धोका हुनसक्छ मण्डलीलाई पनि प्रभुलाई पनि। अनि 9 पद हामी हेरौँ। 9 पदमा चाहिँ यो व्यक्ति चाहिँ डिकन चाहिँ शिक्षाको सवालमा पक्का भएको देख्छौँ। 9 पद, चोखो विवेकसित विश्वासको रहस्यलाई पक्रिराख्ने हुनुपर्छ। 9 पद, चोखो विवेकसित विश्वासको रहस्यलाई पक्रिराख्ने हुनुपर्छ। अब यो कुरालाई थोरै विचार गरौँ। डिकनहरू सिकाउनमा सिपालु हुनुपर्छ भनेर नभने तापनि शिक्षा र जीवनमा उनीहरू पक्का छन्। भनेको आफ्नो शिक्षाको विषयमा उनीहरू विश्वस्त छन्, निश्चित छन् र स्वस्थ छन् है। त्यसैले डिकनको हुदामा चाहने व्यक्तिहरू यस्तो हुनुपर्छ। भनेको आफूले जे विश्वास गरिरहेको छ त्यो चाहिँ आफ्नो विश्वासमा उनीहरू पक्का, विश्वस्त, निश्चित। अनि यो विश्वास भन्ने शब्द चाहिँ ग्रिकमा हेर्ने हो भने यो विश्वास भन्ने शब्दको अगाडि चाहिँ त्यहाँ डेफिनेट आर्टिकल प्रयोग गरिएको छ। यो चाहिँ त्यसैले सामान्य कुनै विश्वास भनेको होइन, तर के विश्वास त्यसको जवाफ दिइरहेको छ है। भनेको चाहिँ
यहाँ कुन चाहिँ विश्वासलाई पक्रने, म प्रभुलाई विश्वास गर्छु, मेरो विश्वास ठुलो छ, त्यो विश्वासको कुरा गरेको होइन। मेरो विश्वास बढाइदिनुहोस् त्यसको कुरा गरेको होइन। तर कुन विश्वासलाई पक्रिरहेको छ उसले, यहाँ चाहिँ बुझ्न सक्छौँ। यो चाहिँ उसलाई सुम्पिएको विश्वास, अर्थात् विश्वासको सम्पूर्ण सङ्गालो है, वा शिक्षा वा विश्वासको सार, म के विश्वास गर्छु, त्रिएक परमेश्वरको विषयमा म के विश्वास गर्छु, प्रायश्चितको विषयमा म के विश्वास गर्छु, ख्रिस्टको सशरीर बौरी उठाइ, सशरीर आगमन, कन्या जन्म, क्रुसमा उहाँको मृत्यु, अनि पवित्र आत्मा, म के विश्वास गर्छु यो कुराहरूमा। अर्थात् त्यो विश्वासको सङ्गालो, हाम्रो विश्वासको शरीर भनौँ, विश्वासको सार है। त्यसैले सामान्य अर्थमा होइन, तर ठोस उक्त विश्वास, हामीलाई सुम्पिएको विश्वास। यहुदाको पुस्तकमा पनि त्यही भनेछ, हामीलाई सुम्पिएको विश्वासको निम्ति सङ्घर्ष गर्दै यत्नपूर्वक सङ्घर्ष गर भनेको छ। त्यसैले डिकनहरू चाहिँ म के विश्वास गर्छु भन्ने कुरामा ऊ मण्डलीसँग एकमत भएको व्यक्ति हुनुपर्छ है। हाम्रो मण्डली के विश्वास गर्छ त्यो कुरामा ऊ खालि अगुवाले सिकाएकोले होइन, तर ऊ आफै नै विश्वस्त छ, आफै निश्चित छ। अनि यहाँ भनेको छ त्यो विश्वासको रहस्य भनेको चाहिँ पुरानो नियममा गुप्त राखिएको थियो, तर नयाँ नियममा प्रेरितहरूद्वारा र भविष्यवक्ताहरूद्वारा प्रकाशमा ल्याइएको छ है। त्यसैले जस्तै त्रिएक, पुरानो नियममा यसको कुरा थियो, तर नयाँ नियममा पुरै छर्लङ्ग पारिएको छ। मण्डली, ख्रिस्टको आगमन, मण्डलीलाई लिन आउने, यो सब कुराहरू रहस्य थियो, तर अब छर्लङ्ग पारिएको छ है। अनि त्यसैले विश्वासको रहस्य भनेको हामी जे विश्वास गर्छौँ, हाम्रो विश्वासको सङ्गालो, अर्थात् भन्ने हो भने पुरै पवित्र शास्त्रको शिक्षा हो। यसको रहस्यलाई यहाँ के भनेछ भने पक्रिराखेको छ। कसरी? चोखो विवेकसित, 9 पदमा त्यही भनेको छ, चोखो विवेकसित विश्वासको रहस्यलाई पक्रिराख्ने। अब चोखो विवेक भनेको चाहिँ अब सरल शब्दमा भन्ने हो भने आफैलाई साक्षी दिने असल र खराबको ज्ञान हो। विवेकले चाहिँ जहिले पनि आफैलाई साक्षी दिइरहेको हुन्छ है। विवेक अरूको लागि होइन, तर आफ्नै लागि हो है। जब आदमले असल र खराब छुट्याउने रुखको फल खाए, उसलाई चाहिँ अब असल पनि र साथै खराब पनि छुट्याउने ज्ञान थियो। असल र खराब दुवै छुट्याउन सक्थ्यो, अनि त्यसैलाई विवेक भनिएको छ। अनि त्यही विवेकको अधीनतामा नै प्रभुले सुरुका मानिसहरूलाई छोड्नु भयो, तर उनीहरूले खराबै गर्न रोजे। त्यसैले विवेक भनेको चाहिँ आफैलाई साक्षी दिने असल र खराबको ज्ञान हो। उसले आफैलाई साक्षी दिइरहेछ, यो ठिक छ, यो खराब छ, यो ठिक छैन भन्दैछ है। त्यसैले चोखो विवेक भनेको चाहिँ जहिले पनि असल गर्ने रोजाइहरूले भरिएको जीवन हो। चोखो विवेक भनेको चाहिँ उसले असल गरिरहेको छ, असल गर्न रोजिरहेको छ। त्यसैले उसको विवेक चाहिँ चोखो छ। साथै चोखो विवेक भनेको चाहिँ पापप्रति अति संवेदनशील। अनि एउटा व्यक्तिले, एउटा विश्वासीले कुनै पाप गरेको छ भनौँ न, एउटा हिसाबले ल चर्च आउनु छोड्यो एउटा विश्वासी, 1 हप्ता 2 हप्ता आएन, सुरुमा चर्च नजाँदा उसलाई गाह्रो हुन्छ भनेको उसको विवेकले चाहिँ भन्दैछ तिमी जानुपर्छ है। भनेको उसको विवेक संवेदनशील छ, चोखो छ, उसले भन्दैछ तिमी जानुपर्छ। तर 3 हप्ता जाँदैन, 4 हप्ता जाँदैन, उसको विवेकले अझै बेसकन घन्टी बजाउँछ, जाऊ चर्च जाऊ, 1 महिना भइसक्यो, तर ऊ अझै जाँदैन, काम भन्छ, सङ्गति जाँदैन भने अब 1 महिनापछि 2 महिना 3 महिना हुँदाखेरि उसको विवेकको त्यो घन्टीको आवाज चाहिँ सानो हुन थाल्छ, मर्यो बिस्तारै। 5-6 महिनापछि त विवेक बोल्न पनि छोड्छ है। केही पनि मनमा केही पनि हुँदैन, जाउँ नजाउँ, जाँदिनँ, एकदम सजिलै जाँदिनँ। त्यसैले चोखो विवेक भनेको चाहिँ पापप्रति संवेदनशील अनि गलत कुराहरूप्रति संवेदनशील। जब पहिलोचोटिमै त्यो विवेकले हुँदैन भन्छ, भनौँ पवित्र शास्त्रले भिजेको विवेक हो भने हुँदैन भन्छ गल्तीलाई, त्यो व्यक्ति ठिक गर्न लाग्छ है। त्यसैले हाम्रो विवेकलाई हामीले संवेदनशील राख्नुपर्छ। सानो गल्तीमा पनि हाम्रो विवेकले ठुलो घन्टी बजाओस् है।
अनि जुन विवेक चोखो छैन उसले चाहिँ ठुलो गल्तीमा पनि सानो घन्टी बजाउँछ त्यो विवेकले। तर चोखो विवेकले चाहिँ सानो गल्तीमा चाहिँ ठुलो घन्टी बजाउँछ। त्यसैले चोखो विवेक हुनुपर्छ हाम्रो। अनि यहाँ सन्दर्भमा हेर्ने हो भने प्रत्यक्ष सन्दर्भमा चाहिँ चोखो विवेक चाहिँ ठिक विश्वासबाट नै आउँछ। ठिक विश्वासद्वारा नै चोखो विवेक आइरहेको छ। ठिक विश्वास नै चोखो विवेकको मूल हो। त्यही अनुसार चोखो विवेकसित विश्वासको रहस्यलाई पक्रिराख्ने। जति हामी ठिक विश्वास गरेर छौँ, जति हामी परमेश्वरको वचनप्रति विश्वस्त छौँ अनि हामी परमेश्वरको शिक्षामा स्वस्थ छौँ, त्यति नै हाम्रो विवेक चोखो हुन्छ। अनि कसरी हाम्रो विवेक चोखो गर्ने? हाम्रो पापहरू स्वीकार गरेर। हिब्रू 10 मा त्यही भनेको छ है। कि तपाईँले पढ्नुभयो भने त्यो आफ्नो समयमा हिब्रू 10 मा चाहिँ चोखो विवेक भनेको ख्रिस्टको रगतको छिट्काउ पाएको विवेक हो। साँचो मन, चोखो विवेक अनि ख्रिस्टको रगतले भनेको हाम्रो पापहरू स्वीकार गर्दै उहाँद्वारा शुद्धाउँदै। अब 10 पदमा हामी हेरौँ। यहाँ अर्को एउटा महत्त्वपूर्ण कुरा छ डिकनहरूको मापदण्डमा। 10 पदमा भनेको छ, तर उनीहरू पनि पहिले जाँचिउन्, त्यसपछि निर्दोष पाइए भने उनीहरूले सेवकको काम गरून्। त्यसैले जाँच भन्नुभएको छ। हतारमा आतुरीमा डिकन नियुक्त नगर है। कसैलाई खुसी पार्न डिकन बनाउने होइन। अनि मैले देखेको छु एउटा चर्चमा चाहिँ त्यहाँ भएको एउटा व्यक्तिलाई खुसी बनाउन, उसलाई मनाउन, उसलाई डिकनको हुँदा दिए। मण्डलीको आर्थिक कार्यभार दियो। अनि फलस्वरूप के भने त्यो व्यक्तिले त्यो मण्डलीको पैसाको ठिक हिसाब पनि दिएन अनि पैसा पनि दिएन, उनले सङ्गति पनि आउन छोड्यो। त्यसैले कसैलाई खुसी पार्न दिइने दर्जा होइन डिकन भनेको है। तर उसलाई जाँच्नुपर्छ। अनि जाँच्नलाई विशेष गरी दुईवटा कुरा हामीले हेर्नुपर्छ। एउटा चाहिँ समय हेर्नुपर्छ, अर्को चाहिँ विश्वासयोग्यता हेर्नुपर्छ। समयको जाँच पनि आवश्यक छ, किनभने उसको यो मापदण्डहरू जुन गुणहरूको कुरा गरेको छ त्यो रहिरहने खालको फल छ कि छैन उसको जीवनमा, त्यो जाँच्नलाई समय चाहिन्छ है। अहिले अचानक सबै कुरामा जिरहेको विश्वासयोग्य देखेर उसलाई खुसी भएर डिकन दिइहाल्नु हुँदैन। तर जाँच्नुपर्छ उसको यो फल, उसको जीवन चाहिँ स्थिर खालको हो कि होइन, त्यो जाँच्नुपर्छ पहिला। उसको यो गुणहरू साँच्चै उसको गुण हो कि होइन। अनि अर्को चाहिँ विश्वासयोग्यता, उसलाई दिएको सानो जिम्मेवारीहरूमा विश्वासयोग्य छ कि छैन त्यो पनि हेर्नुपर्छ। किनभने हरेक विश्वासीहरू सेवक हुन् र हरेक विश्वासीले केही न केही जिम्मेवारी पाइरहेका हुन्छन्, अनौपचारिक रूपमा भए पनि। त्यसैले थोरै कुरामा विश्वासयोग्य भयो भने मात्रै ऊ धेरै कुराहरूको जिम्मेवारी लिन सक्छ अनि उसलाई दिन पनि सकिन्छ। मत्ती 25:21 है, स्याबास विश्वासयोग्य र असल दास, तिमी थोरै कुरामा विश्वासयोग्य भयो, त्यसरी उहाँले भन्नुभएको छ। अनि पवित्र शास्त्रमा पनि प्रभुले कुनै व्यक्तिलाई जिम्मेवारी दिनुभएको छ भने पहिले जाँच्नु भएर मात्र पछि प्रयोग गर्नुभएको नमुनाहरू हामी देख्न सक्छौँ। तपाईँले केही सोच्न सक्नुहुन्छ कि होइन? अनि पर्याप्त नजाँचेका व्यक्तिहरूलाई जिम्मा दिँदाखेरि चाहिँ ठुलो धोका हुन्छ। मण्डलीमा ठेस लाग्ने कारण पनि हुन्छ, नयाँ विश्वासीहरूलाई है, अरूहरूलाई पनि। त्यसैले जाँच्नुपर्छ अनि निर्दोष पाइनुपर्छ। निर्दोष भनेको चाहिँ उसमा दोष लगाउने कुरा छैन। अध्यक्षको गुण पनि हामीले हेरेका थियौँ। निर्दोष भनेको दोष त लगाउला मान्छेहरूले, तर त्यो दोषको योग्य ऊ छैन, वास्तवमा निर्दोष छ है। अनि अब 11 र 12 पदमा चाहिँ डिकनको घर परिवारको कुरा गरिएको छ, त्यो सबै हामी हेर्ने छैनौँ। 11 पदमा चाहिँ उनीहरूको पत्नीहरूको कुरा गरिएको छ जुन हामीले अध्ययन गरिसक्यौँ। 12 पदमा चाहिँ उनीहरूको अझै एउटा मापदण्ड तोकिएको छ। सेवकहरू, 12 पद हेरौँ त। सेवकहरू एउटै पत्नीका पति हौन्, आफ्ना छोराछोरीहरू र आफ्नो घरलाई राम्ररी सञ्चालन गर्न सक्ने हौन्। त्यसैले यसको बारेमा हामीले एल्डरको अध्ययनमा हेरिसकेका छौँ, त्यो नोट हेर्नुहोला। अनि 13 पद हेरौँ अन्तिममा अनि अन्त गरौँ ल। किनकि जसले सेवकको काम राम्ररी गर्दछन् उनीहरूले आफ्नो निम्ति एउटा असल दर्जा र ख्रिस्ट येशूमा भएको विश्वासमा ठुलो साहस प्राप्त गर्दछन्। त्यसैले डिकन चाहिँ एउटा काम हो, यहाँ सेवकको काम भनेको छ। र साथै यो चाहिँ राम्ररी गरिनुपर्छ। डिकनको काम चाहिँ खालि
जिम्मा लिने र त्यसैमा खुसी हुने होइन, त्यो गरिनुपर्ने काम हो जसले सेवकको काम राम्ररी गरिनुपर्छ। र साथै यो काम चाहिँ सम्माननीय काम पनि रहेछ है। यो सेवकको काम चाहिँ यहाँ भनेको असल दर्जा पाउँछ उसले, अनि ख्रीष्ट येशूमा भएको विश्वासमा ठुलो साहस पनि पाउँछ। त्यसैले डिकनको ओहदामा काम गर्ने व्यक्ति एउटा सम्माननीय काम पनि हो, र यो ओहदाले, यो कामले ख्रीष्टमा उसलाई आत्मिक साहस दिन्छ, उसको विश्वासमा साहस दिँदो रहेछ उसलाई। अनि त्यसैले यो महत्त्वपूर्ण छ है। यसलाई हामी यहाँसम्म मात्रै हेर्नेछौँ डिकनको अध्ययनहरूमा। अनि प्रभुलाई धन्यवाद होस् तपाईँहरूलाई पनि। त्यसैले तपाईँहरू अझै राम्रोसँग नोटहरू हेर्नुहोस्, अनि केही प्रश्नहरू छ भने मलाई लेख्न सक्नुहुन्छ। तपाईँहरूलाई यो पालिको होमवर्क चाहिँ पहिलो तिमोथी 3को 14देखि 16 पदमा भएको कुराहरूलाई जति सक्नुहुन्छ बुदागत रूपमा लेख्नुहोस्। अनि ख्रीष्ट चाहिँ आत्मामा धर्मी ठहरिनु भयो भन्ने कुरा चाहिँ तपाईँहरूमध्ये कतिले होमवर्क दिन बाँकी छ। मैले पनि बिर्सेछु त्यो होमवर्क छ भनेर, हिजो प्रशान्त भाइले दिनुभएपछि बल्ल थाहा भयो। अनि त्यसैले अबको होमवर्कमा त्यो गर्न सक्नुहुन्छ है। त्यसैले पहिलो तिमोथी 3को 14देखि 16मा भएको शिक्षाहरू के छ, के बुझ्न सक्नुहुन्छ, तपाईँको आफ्नै तरिकाले अध्ययन गरेर यसलाई पुरा गर्नु होला कृपया। अनि यहाँसम्म गरेछौँ, आज 6:30 पनि भएको छ। तपाईँहरूले प्रभुले सहायता गर्नुभएको होस् नोट्सहरूबाट। अनि हामी सबै सेवक हुनुपर्छ, चाहे हामी औपचारिक रूपमा त्यो ओहदा पाऊँ नपाऊँ। यो हाम्रो जाँचको समय पनि हो, हाम्रो विश्वास योग्यता प्रमाणित गर्ने समय हो। अनि प्रभुको इच्छामा मण्डलीहरू नयाँ नियम को तरिकाले, नयाँ नियम मण्डलीको डिजाइनमा अघि बढ्नुपर्छ। अनि पावलले तीतसलाई भने चाहिँ सबै कुराहरू ठिकठाक पार भनेको मण्डलीहरूमा अध्यक्षहरू नियुक्त हुनुपर्छ, डिकनहरू नियुक्त हुनुपर्छ, अनि औपचारिक रूपमा, अनि एउटा संस्थागत भनौँ न, अथवा सिस्टमेटिक भन्नु खोजेको अर्गनाइज्ड हुनुपर्छ। अनि प्रभुले सहायता गर्नुभएको हाम्रो मण्डलीहरूमा पनि त्यसरी गर्नलाई। अनि तपाईँहरू जसले विश्वास योग्यताको साथ प्रभुको कामहरू गर्दै हुनुहुन्छ, अनि प्रभुको कामको निम्ति आफ्नो अगुवाहरूलाई वचन र प्रार्थनामा स्वतन्त्र गराउनलाई हर सम्भव तरिकाले गरिरहनु भएको छ। तपाईँहरू सबैलाई धेरै धन्यवाद। अनि हामी यसरी नै बढ्दै गरौँ, अनि यसरी प्रभुको कामको आदर होस् है। किनभने अन्तिममा त्यो एउटा पद हेरौँ न, प्रेरित 6मा जब डिकनहरूले आफ्नो काम राम्ररी गर्छन्, प्रेरित 6 अध्याय पल्टाउनुहोस् त। अन्तिममा जब डिकनहरूले प्रभुको सेवाको काम राम्ररी गर्छन्, त्यहाँ चाहिँ जहिले पनि आत्मिक फल हुन्छ। भौतिक कुरालाई जब डिकनहरूले राम्ररी हेरिदिनुहुन्छ, त्यहाँ आत्मिक उन्नति हुन्छ जहिले पनि। त्यसै महत्त्वपूर्ण भाग हो यो। प्रेरित 6को 7 पदमा, प्रेरित 6को 7मा यस्तो लेखिएको छ। अनि भनेको जब यहाँ नियुक्त गरियो है, 6 पददेखि नै हेरौँ। यी व्यक्तिहरूलाई चाहिँ तिनीहरूले प्रेरितहरूका सामु खडा गरे, अनि प्रार्थना गरेर उनीहरूले तिनीहरूमाथि आफ्ना हातहरू राखे। भनेको हातहरू राख्नु भनेको चाहिँ हाम्रो समर्थन छ यी व्यक्तिहरू, अनि हामी प्रार्थना गर्छौँ, हाम्रो पुरा समर्थन छ होइन यो ओहदामा यी व्यक्तिहरूलाई राख्नुमा भनेर हातहरू राखे। अनि प्रभुको जिम्मामा सुम्पे होइन। त्यसपछि के भयो 7 पद, अनि परमेश्वरको वचन बढ्दै गयो, अनि यरुसलेममा चेलाहरूको सङ्ख्या साह्रै बढ्यो, अनि पुजारीको एउटा ठुलो भिडले पनि यस विश्वासलाई पालन गर्यो। त्यसैले जब त्यहाँ डिकनहरू नियुक्त गरिए, तब त्यहाँ आत्मिक फाइदा भयो, वचन बढ्न सक्यो, अनि प्रेरितहरूले वचनमा र प्रार्थनामा लागिरहन सके। त्यो कारणले त्यो आत्मिक उन्नति भयो। त्यसैले डिकनहरूको धेरै ठुलो भूमिका छ वास्तवमा। अनि डिकनको ओहदा निकै उच्च ओहदा हो। कसरी थाहा हुन्छ भने मापदण्डहरूबाट थाहा हुन्छ। अध्यक्षहरूकै बराबरको मापदण्ड तोकिएको छ। अनि
खालि सिकाउनु वा सिपालु नभनेको मात्रै हो, तैपनि यी व्यक्तिहरू सिकाउन सक्ने व्यक्तिहरू थिए। स्टिफनस, फिलिप जस्ता व्यक्तिहरू, पवित्र आत्मा र बुद्धिले भरिएका, नाम चलेका व्यक्तिहरू। अनि तर बाँकी सबै ओहदा एउटै छ। पारिवारिक जिम्मेवारीदेखि लिएर उसको व्यक्तिगत गवाईहरू, उसको गम्भीरता, पैसा सम्बन्धी उसको मनोभाव, दाख मध्य सम्बन्धी उसको मनोभाव, यो सब कुराहरू हेर्दाखेरि खास हरेक विश्वासी नै त्यस्तो हुनुपर्छ। हरेक विश्वासी चाहे उसले ओहदा पाओस् नपाओस्, मलाई त डिकन भएन, म त यहाँ प्रचारक अध्यक्ष हुनुपर्ने हो, मलाई त्यो गरेन भनेर त्यो व्यक्ति यदि उसको जीवनमा कम आउँछ भने वास्तवमा कहिले पनि योग्य थिएन। किन ओहदाको लागि त्यो बन्ने होइन, तर चरित्र वा आत्मिक फल त्यस्तो भएकोले त्यो ओहदा दिने हो। ओहदा पाउनलाई यस्तो भने होइन। त्यसले हामी गलत हुनुहुँदैन, म यो गरेर म चाहिँ यो ओहदामा पुग्छु होइन, तर म प्रभुसँग हिँड्दै यो त मेरो जीवनमा भइरहनु पर्छ, चाहे मैले त्यो ओहदा पाऊँ वा नपाऊँ, है, नियुक्त नै गरियौँ वा नगरियौँ। अनि यस्तो व्यक्तिहरूलाई प्रभुले प्रयोग गर्नुहुन्छ जो साँच्चै सक्कली छन्, है, अनि देखावटी छैन, तर वास्तवमै यस्ता व्यक्तिहरू प्रभुले सहायता गर्नुभएको होस् तपाईँहरू सबैलाई र मलाई पनि। हामी ख्रिस्ट जस्तै बन्न सकौँ अनि ख्रिस्ट हामीमा बनिनु भएको होस् प्रभुको कामको निम्ति अनि मण्डलीको उन्नतिको निम्ति हामीले एकअर्कासँग यसरी बढ्न सकौँ, है। हुन्छ, म प्रार्थना गर्छु अन्तिममा अनि हाम्रो आजको समय